नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। माओवादी केन्द्रको स्थायी कमिटी बिहीबार बस्ने समर्थनको फिर्ताको तयारीमा। माओवादी केन्द्र भन्छ 23 गतेभित्र प्रधानमन्त्रीले विश्वासको मत नलिए सरकार अवैधानिक। एमालेमा हार्डलाइन र सफ्टलाइनको टक्कर। बागलुङ होली झडप प्रकरण घटनाको 4 दिनपछि 6 जना पक्राउ। मजदुरको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराउन संयुक्त ट्रेड युनियनको माग। एटीएम मेसिन ह्याक गरी पैसा निकाल्न खोज्ने एक चिनिया नागरिक काठमाडौँबाट पक्राउ। भारतको आर्थिक सहयोगमा निर्मित हुलाकी राजमार्गका 10 सडक खण्ड हस्तान्तरण। स्वास्थ्य सामग्रीमा भएको अनियमितताबारे छानबिन गर्न अख्तियारलाई पत्र। रंगशालामा खेलाडीहरूले लगाए केपी बाको नारा। काठमाडौँ प्रवेश नाकामा एन्टिजेन परीक्षण गरिने। दक्षिण एसिया विश्वकै सबैभन्दा बढी प्रदूषित क्षेत्र। बंगलादेशपछि पाकिस्तानमा बढी प्रदूषण। म्यानमारमा 520 भन्दा बढीको मृत्यु। सुकीको स्वास्थ्य अवस्था राम्रो रहेको सेनाको दावी। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। सत्ता साझेदार नेपाल कम्युनिष्ट पार्टी माओवादीले सरकारलाई दिएको समर्थन फिर्ताको अन्तिम निष्कर्षमा पुगेको छ। गत शनिबार प्रज्ञा भवनको डबलीमा नागरिक समाजले गरेको बहस कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै समर्थनको संकेत दिएका थिए। नागरिकहरूको प्रश्नको घेराबन्दीमा परेका प्रचण्डले छिट्टै समर्थन फिर्ता गर्ने बताउँदै उम्किएका थिए। माओवादी केन्द्रले त्यसको तयारी गरेको बताएको छ। त्यसका लागि पार्टीले बिहीबार बिहान स्थायी कमिटिको बैठक बोलाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। समयको भने टुङ्गो लागिन सकेको उनले बताए। स्थायी कमिटी बैठक आज बस्दैछ। समर्थन फिर्ताबारे पनि बैठकमा छलफल हुन्छ उनले भने। देव गुरुङले पनि यस्तो संकेत गरेका थिए। चैत्र 23 गतेभित्र विश्वासको मत नलिए सरकारको वैधानिकतामाथि प्रश्न उठ्ने उनीहरूको जिकिर थियो। राजनीतिक रूपमा सरकारबाट अलगिसकेको माओवादी केन्द्र कानूनी रूपले मात्र सरकार सत्ता पक्षमा छ। समर्थन फिर्ता लिएर 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। विश्वासको मत नलिए सरकारको वैधानिक हैसियतमा प्रश्न उठ्ने माओवादी केन्द्रको ठहर छ। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले पार्टीको नाममा सम्बन्ध गत फागुन 23 गते सर्वोच्च अदालतले गरेको फैसलापछि संविधानको धारा 100 को उपधारा 2 आकर्षित भएकाले विश्वासको मत लिनुपर्ने बताए। उनका अनुसार फागुन 23 गतेको फैसलाले सरकारलाई संविधानको धारा 76 को उपधारा 2 अनुसारको अर्थात 2 वा 2 भन्दा बढी दलको समर्थनमा बनेको सरकारका रूपान्तरण गरेको छ। यस्तो सरकारले गठनको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनिएको छ। गुरुङले फागुन 23 गतेको फैसलाले प्रधानमन्त्रीको दल विभाजित भएकाले यही चैत्र 23 गतेभित्र विश्वासको मत लिनुपर्ने बताए। गुरुङले प्रतिनिधि सभा विघटन भएकै दिन संविधानको धारा 77 अनुसार सरकार काम चलाउ हुनुपर्नेमा त्यसो नभएको भन्दै आपत्ति पनि प्रकट गरे। उनले विगतमा संसद विघटन भएको अवस्थामा सरकार काम चलाउ बनेको दृष्टान्त प्रस्तुत गरे। गुरुङले सरकारले प्रतिनिधि सभालाई बिजनेस नदिएकोमा पनि आपत्ति प्रकट गरे। उनका अनुसार संसद बिजनेस विहीन हुनुपर्ने होइन, तर सरकारले दिएको छैन। उनले समितिबाट आएका 5 वटा, राष्ट्र सभाबाट सन्देशसहित आएका 6 वटा र सभामा प्रस्तुत भएका 4 वटा विधेयक, 9 वटा अध्यादेश र दर्ता भएका समेत कुल 33 वटा विधेयक सदनमा रहेको बताए। गुरुङले सरकारले ती विधेयकहरू अघि नबढाएर संसदलाई पुस 5 कै अवस्थामा पुर्याउन खोजेको र विघटनको मानसिकतामा रहेको आरोप लगाए। उनले प्रश्न गरे, सरकारले यो सदनलाई के गर्न चाहेको हो? उनले सरकार संविधान विफल बनाउन र सिद्ध्याउन अनि संघीय लोकतान्त्रिक गणतन्त्र असफल बनाउन उद्धित रहेको आरोप लगाए।
गुरुङले नेपाल कम्युनिस्ट पार्टीको नाम सम्बन्धमा गत फागुन 23 गते सर्वोच्च अदालतले गरेको फैसलामा पनि प्रश्न उठाए। उनले उक्त फैसलाले दल खोल्न पाउने स्वतन्त्रतामा संकट पैदा भएको बताए। उनले कोभिड-19 र वायु प्रदूषण बारे सरकारको ध्यानआकर्षण पनि गराएका छन्। अघिल्लो शुक्रबार बालुवाटारमा आयोजित एमाले संसदीय दलको बैठकमा महासचिव ईश्वर पोखरेलले माधव झलनाथ पक्षका वरिष्ठ नेताहरूलाई मञ्चमा नराख्न लबिङ गरे। तर ओली समूहमै रहेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले पोखरेलको खण्डन गरे। पार्टीको प्रमुख भइसकेका र प्रधानमन्त्री समेत भइसकेका व्यक्तिलाई सम्मानपूर्वक मञ्चमै राख्नुपर्ने नेमवाङले अडान लिएका थिए। अन्ततः वरिष्ठ नेता झलनाथ खनाललाई मञ्चमै राखियो। माधव नेपाल भने बैठकमै उपस्थित थिएनन्। माधव नेपाल र भीम रावल लगायतका 4 नेतालाई सोधिएको स्पष्टीकरणमा महासचिव ईश्वर पोखरेलले हस्ताक्षर गरेका थिए। 3 दिने म्यादसहित सोधिएको स्पष्टीकरण पत्र चैत्र 8 गते लेखिएको थियो। तर 10 गते रातिसम्म पत्रको जवाफ नआएपछि पोखरेलले तत्कालै उनीहरूमाथि कारबाही गर्ने पक्षमा उभिए। सुभाष नेमवाङ र विष्णु पौडेल लगायतका नेताहरू चाहिँ पार्टीमा अदालतको पूर्जी जस्तो गर्न नहुने पक्षमा उभिए। एमाले स्रोतका अनुसार ईश्वर पोखरेलले चैत्र 10 गते राति 12 बजेसम्म स्पष्टीकरणको जवाफ नआएमा तुरुन्तै कारबाही गर्नुपर्ने तर्क गरेका थिए। तर अरू नेताले त्यसो गर्न नहुने बताएपछि पोखरेलको चाहनामा केही समय ब्रेक लाए। सुरेन्द्र पाण्डेले त सबैभन्दा ढिलो चैत्र 17 गते मात्र जवाफ लेखेका छन्। नेकपा एमाले भित्र 2 लाइन संघर्ष चलिरहँदा यसलाई अझ चर्काउन खोज्ने र मिलाउन खोज्ने 2 धार देखा परेको छ। यस्तो 2 धार ओली पक्षमा पनि देखिएको छ र माधव नेपाल पक्षमा पनि छ। ओली समूहमा रहेका महासचिव ईश्वर पोखरेल हाइलाइनर नेता हुन्। यसअघि माओवादीसँगको एकतामा पनि असन्तुष्ट रहँदै आएका पोखरेल अहिले माधव झलनाथ समूहमाथि कडा कारबाहीको पक्षमा उभिएका छन्। तर ओली समूहकै अन्य नेताहरू विष्णु पौडेल, सुभाष नेमवाङ, प्रदीप गेवाली लगायत चाहिँ माधव झलनाथ पक्षसँग सहमति खोज्नुपर्ने पक्षमा छन्। उनीहरू ओली समूहका सफ्ट लाइनर नेता हुन्। एमाले एकताको पक्षधर मानिने विष्णु पौडेल नै अघिल्लो साता धुम्बाराहीमा ओली र माधव नेपाल पक्षबीच वार्ताको पहल गरेको एमाले स्रोतको भनाइ छ। भलै यो वार्ता सफल हुन सकेन। अध्यक्ष ओलीले महासचिव ईश्वर पोखरेल मार्फत चैत्र 8 गते माधव नेपाल सहितका 4 नेतालाई पार्टीको अनुशासन विपरीत गुटबन्दी गरेको भन्दै लिखित स्पष्टीकरण सोधेका थिए। तर स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै अध्यक्ष ओलीले माधव नेपाल र भीम रावललाई कारबाही स्वरूप पार्टीबाट 6 महिना निलम्बन गरेका थिए। नेपाल र रावलपछि ओलीले भूषाल र पाण्डेलाई समेत कारबाही गर्ने तयारी गरिरहेका छन्। तर ओलीको यस्तो कार्यशैलीप्रति उनी पक्षधर नेताहरू नै असन्तुष्टि देखिएका छन्। ओली पक्षका हाइलाइनर ईश्वर पोखरेल, गोकुल बास्कोटा र महेश बस्नेत लगायतका नेताहरू खनाल नेपाल पक्षलाई पेलेरै ठेगाना लगाउनुपर्ने पक्षमा उभिएका छन् भने सफ्ट लाइनर भनेर चिनिएका पौडेल, नेमवाङ र गेवाली संवाद र सहमतिबाट अघि बढ्नुपर्ने मनस्थितिमा भए पनि ओलीसँग त्यसबारे खुलेर छलफल गर्न डराएका छन्। ओली पक्षका हाइलाइनर ईश्वर पोखरेल, गोकुल बास्कोटा र महेश बस्नेत लगायतका नेताहरू खनाल नेपाल पक्षलाई पेलेरै ठेगान लगाउनुपर्ने पक्षमा उभिएका छन् भने सफ्ट लाइनर भनेर चिनिएका पौडेल, नेमवाङ र गेवालीहरू संवाद र सहमतिबाट अघि बढ्नुपर्ने मनस्थितिमा भए पनि ओलीसँग त्यसबारे खुलेर छलफल गर्न डराएका छन्। खास गरी विष्णु पौडेल, सुभाष नेमवाङ, प्रदीप गेवाली लगायतका नेताहरूले ओलीको एक्सनप्रति असन्तुष्ट जनाएको बालुवाटार स्रोतले जनाएको छ। नेताहरूको कारबाहीपछि पौडेल, नेमवाङ र गेवालीले आफ्नो धारणा समेत सार्वजनिक गरेका छैनन्। ओली पक्षमा मात्र होइन, खनाल नेपाल पक्षमा पनि हाइलाइनर र सफ्ट लाइनरको कित्तामा नेताहरू विभाजित देखिन्छन्। ओलीसँग कुनै हालतमा नमिल्नुपर्ने भन्ने नेताहरू पनि नेपाल सहित झलनाथ खनाल, भीम रावल, अष्टलमी शाक्य, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र रामकुमारी झाँक्री लगायतका नेताहरू छन्। यो समूहमा योगेश भट्टराई, गोकर्ण विष्ट, रघुजी पन्त लगायतका नेताहरू चाहिँ ओलीसँग मिलेर अघि बढ्नुपर्ने पक्षमा उभिएको स्रोत बताउँछ।
बागलुङ प्रहरीले होली खेल्ने क्रममा भएको झडपपछि 2 जना युवकको ज्यान गएकोमा घटनामा संलग्न भएको आरोपमा बुधबार दिउँसो 6 जनालाई पक्राउ गरेको छ। घटनाको 4 दिनपछि गुल्मीबाट 2 जना र 4 जना बागलुङबाट पक्राउ परेको प्रहरीले जनाएको छ। घटनामा निसी खोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक परियारको मृत्यु भएको थियो। झडपमा अन्य 6 जना घाइते भएका छन्। घटनास्थलदेखि 400 मिटर तल मृतकको शव भेटिएको थियो। गत आइतबार बागलुङको बडीघाट र निसी खोला गाउँपालिकाको सिमानामा पर्ने बलधुरेमा लागेको मेलामा झडप भएको थियो। रङ लगाउने विषयमै 2 पक्षबीच झडप भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीको भनाइ छ। घटनामा घाइते भएका मिठु परियारले रमाइलो गरिरहेकै स्थानमा एकाएक आक्रमण भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 5 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचारपछि घर फर्किएका छन्। अर्का घाइते ज्ञानो परियारको टाउकोमा गहिरो चोट लागेको छ। प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिवाङमा उपचारपछि उनी पाल्पामा थप उपचारका लागि गएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीले मजदुरहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराउन माग गरेको छ। जेटीयूसीसीले नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरू समक्ष उक्त माग राखेको हो। अध्यक्ष शेखर गोल्छा सहित महासंघका पदाधिकारीहरू र जेडीयूसीसीका अध्यक्ष जगत सिमखडा नेतृत्वको प्रतिनिधि मण्डल बीच बुधबार महासंघ सचिवालयमा छलफल भएको थियो। उक्त छलफलमा जेडीयूसीसीका प्रतिनिधिहरूले न्यूनतम पारिश्रमिक कार्यान्वयन माग राखेका हुन्। जेडीयूसीसीका तर्फबाट महासंघका अध्यक्ष गोल्छालाई न्यूनतम पारिश्रमिक कार्यान्वयनको आग्रहसहित ज्ञापन पत्र बुझाएको थियो। जेटीयूसीसीको प्रतिनिधि मण्डललाई महासंघको महासचिवालयमा स्वागत गर्दै अध्यक्ष गोल्छाले उद्योग व्यवसायमा कोभिडको असर अझै रहेको र पर्यटन, होटल लगायत केही उद्योगहरू अझै तङ्ग्रिन नसकेको बताएका छन्। श्रम सम्बन्धलाई अझ सुमधुर बनाउन महासंघ क्रियाशील रहेको उनले प्रश्न पारे। अध्यक्ष गोल्छाले लकडाउनको समयमा महासंघले जेटीयूसीसीसँग निकटमा रहेर काम गरेको प्रसंग उल्लेख गर्दै मुलुकभित्र श्रम सम्बन्धलाई थप मजबुत बनाउन महासंघ र जेटीयूसीसीको सहकार्यमा उनले जोड दिए। विभिन्न बैंकको एटीएम बुथमा अस्वाभाविक रूपमा कुनै व्यक्तिले रकम निकाल्न लागेको भन्ने विशेष सूचनाका आधारमा दरबार मार्गबाट खटिएको प्रहरी टोलीले ठमेलबाट चिनिया नागरिक वाङ सियाङलाई पक्राउ गरेको हो। प्रहरी पुग्दा उनले एटीएम मेसिनको कीबोर्डको पनि नम्बर ह्याक गरेर पैसा निकाल्दै गरेका थिए। प्रहरीले वाङ बस्ने ठमेलकै एक होटलको कोठाबाट एटीएम र विद्युतीय भुक्तानका माध्यमबाट ह्याक गरेर पैसा निकाल्ने कयौं उपकरण पनि बरामद गरेको छ। उनलाई पक्राउ गर्न नसकेको भए कयौं एटीएमबाट करोडौं रुपैयाँ लुटिने सम्भावना रहेको, तर अब त्यो खतरा टरेको महानगरीय प्रहरी परिषद टेकुले जनाएको छ। भारत सरकारको आर्थिक सहयोगमा निर्मित हुलाकी राजमार्गका 10 सडक खण्ड हस्तान्तरण गरिएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले निर्माण सम्पन्न भएका सडक खण्डहरू संयुक्त रूपमा नेपालका जनतालाई समर्पित गरेका हुन्। सडक हस्तान्तरण कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्री रविन्द्रनाथ श्रेष्ठ, उपसचिव श्री केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक अर्जुन गंगा थापा, हुलाकी राजमार्ग निर्देशनालयका परियोजना निर्देशक रोहित कुमार बासुलाल र भारतीय राजदूतावासका परियोजना प्रभागका प्रमुख प्रफुल्ल चन्द शर्मा उक्त कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा राजदूत क्वात्रा र मन्त्री नामवाङले यस परियोजना सम्पन्न गर्न योगदान दिने सबैमा धन्यवाद व्यक्त गरे। संसदको सार्वजनिक लेखा समितिले 3 महिना अघिको निर्णय कार्यान्वयन गरेको छ। कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्दा भएको भनिएको अनियमितताबारे छानबिन गरी दोषीमाथि कारवाही गर्न समितिले मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र काटेको हो। गत पुस 3 गते बसेको समितिले आयोजनालाई पत्र लेख्ने निर्णय गरे पनि पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि निर्णय कार्यान्वयनमा बाधा उत्पन्न भएको थियो। लेखा समितिले स्वास्थ्य सेवा विभागले हतार अम्नी बिजनेस प्राली सम्झौता गरेर खरिद गर्दा
अनियमितताको कोसिस भएको निष्कर्ष निकालेर छानबिन गरेको थियो। समितिले तत्काल स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, सचिव यादव कोइराला, विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठ र स्वास्थ्य मन्त्रालयका सल्लाहकार खेम कार्की लगायतसँग सोधपुछ गरेको थियो। उनीहरूले ओमीलाई स्वास्थ्य सामग्री खरिद गर्न ठेक्का दिने र रद्द गर्ने काम हतार गर्दा प्रतिक्रियागत त्रुटि भएको स्वीकार गर्दै अनियमितता गर्ने मनसाय भने नभएको समितिमा बयान दिएका थिए। इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा बेला बेलामा एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको छ। सरकारले सबै जिल्ला प्रशासनलाई जिल्लाभित्र भेला सभा जुलुसहरू रोक्न ताकेता सहितको निर्देशन दिने निर्णय गरेको छ। बैठकको निर्णय सुनाउँदै मन्त्रालयका प्रवक्ता गौतमले संघीय अस्पताल, प्रादेशिक अस्पताल तथा सबै आधारभूत अस्पतालका कोभिड-19 को उपचारको व्यवस्थापन गर्ने र HMIS-मा जानकारी गराउनुपर्ने निर्णय भएको बताए। HMIS-मा जानकारी भए अनुसार नै मन्त्रालयले उक्त अस्पताललाई शोध भर्ना गर्न सक्ने उनले बताए। साथै कोभिड-19 परीक्षण गर्ने सबै सरकारी तथा निजी प्रयोगशालाहरूलाई तयारी अवस्थामा राख्न निर्णय गरेको छ। प्रदेशमा आइसोलेसन सेन्टर बनाउन पठाएको रकमको प्रदेशले प्रतिवेदन पठाउनु र अपुग रकमको माग गर्न मन्त्रालयले आग्रह गरेको छ। अपुग रकम निष्कासन सम्बन्धमा स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्रचार गर्ने बैठकले निर्णय गरेको छ। साथै सबै पालिकाहरूमा जोखिमयुक्त क्षेत्र पहिचान गरी एन्टिजेन परीक्षण बढाउने, कन्ट्राक्ट ट्रेसिङलाई प्रभावकारी बनाउने बैठकले निर्णय गरेको छ। पछिल्लो समय सार्वजनिक भएको एक विश्वव्यापी प्रतिवेदनले पाकिस्तान प्रदूषित देशहरूको सूचीमा दोस्रो स्थानमा रहेको देखाएको छ। वर्ल्ड एयर क्वालिटी रिपोर्ट्स 2020 को जारी सूचनामा बंगलादेश पहिलो स्थानमा छ, तेस्रो स्थानमा भारत छ भने चौथो स्थानमा नेपाल छ। सूचीमा विश्वभरि 106 राष्ट्रहरूको नाम सामेल छ। प्रतिवेदनले दक्षिण एसिया विश्वको सबैभन्दा प्रदूषित क्षेत्र रहेको र बंगलादेश, भारत र पाकिस्तानले विश्वका सबैभन्दा बढी प्रदूषित शहर मध्ये 42 देखि 40 वटा रहेको जनाएको छ। आइक्यूएरका सीईओ फ्रान्स ह्याम्सले भने, हामी आशा गर्छौं कि यस रिपोर्टले हाइलाइट गर्नेछ। वायु प्रदूषण विरुद्ध लड्नका लागि तत्काल कार्ययोजना आवश्यक भएको उनले सुझाएका छन्। विश्वको सबैभन्दा ठूलो वातावरणीय स्वास्थ्य जोखिम बनेको कारण वायु प्रदूषण विरुद्ध लड्न आवश्यक छ। 2020 वर्ल्ड एयर क्वालिटी रिपोर्ट्समा PM 2.5 डाटामा आधारित छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको स्वास्थ्य अवस्था राम्रो रहेको पाइएको छ। झण्डै 2 महिनादेखि थुनामा रहेकी 75 वर्षीय सुकीको स्वास्थ्यमा कुनै समस्या नरहेको विवरण बुधबार सार्वजनिक गरिएको हो। कूटनीतिक दबाव अन्ततः धेरै परेपछि सुकीका वकिलहरूलाई भेट्न दिएको थियो। उनीहरूले नै उनको स्वास्थ्य सामान्य नै रहेको जानकारी दिएका हुन्। म्यानमारमा सेनाले शासन हातमा लिएर सुकी लगायतका नेताहरूलाई थुनामा राखेको छ। उनीहरूको अवस्थाका बारेमा अहिलेसम्म कुनै जानकारी गराइएको थिएन। सेनाले सत्ता हातमा लिएपछि म्यानमारमा अहिलेसम्म पनि जनआन्दोलन चलिरहेको छ। जनआन्दोलनका क्रममा अहिलेसम्म 520 भन्दा बढीको मृत्यु भइसकेको छ। निर्वाचित सरकार र संसदलाई भंग गरी निष्पक्ष तरिकाले नयाँ निर्वाचन गराउन भन्दै सत्ता हातमा लिनु परेको सेनाको भनाइ छ। यसअघि भएको निर्वाचन निष्पक्ष हुन नसकेको भन्दै निर्वाचनको नतिजाप्रति सेनाले असन्तुष्टि र अविश्वास प्रकट गर्दै आएको थियो। नवगठित संसदको पहिलो बैठक बस्नै लागेको दिन गत फेब्रुअरी 1 का दिन सेनाले सत्ता हातमा लिएको घोषणा गर्दै शीर्ष नेताहरूलाई नियन्त्रणमा लिएको हो। सेनाको कदमको विरोध गर्दै अहिले म्यानमारमा दैनिक हजारौं आन्दोलनकारी प्रदर्शन गरिरहेका छन् भने अन्तर्राष्ट्रिय क्षेत्रबाट सेनाको कदमको विरोध भइरहेको छ। केही दिन अगाडि आन्दोलनका क्रममा एकै दिन झण्डै 100 जनाको मृत्यु भएपछि सैन्य सरकारको दमनको विश्वभरबाट थप विरोध भइरहेको छ। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।